नमस्ते म अञ्जिता र तपाईले हेर्नुहुँदैछ सिम्पली वेजिटेरियन र आज मैले लिएर आएको छु आफ्नै स्टाइलको धनियाको पकौडा। धनियाको पकौडा त शायद तपाईहरुले पनि बनाउनु भएकै होला तर यो तरिकाले पनि टेस्ट गर्नुभयो हुन्छ यदि बनाउनु भएको छैन भने र यहाँ तपाईको आफ्नो रेसिपी एक्सचेन्ज गर्नु भए पनि हुन्छ र त्यसको लागि यो भिडियोको तल कमेन्ट सेक्सनमा गई तपाईको रेसिपी शेयर गर्नु भए हुन्छ म अवश्य ट्राई गर्नेछु र अहिलेलाई लु आउनुस् मैले जानेको तरिका शेयर गर्दैछु र एकदमै सजिलो धनिया पकौडाको लागि मैले यहाँ लिएको छु मसिनो काटेको धनिया एक बिटा एक बिटा पुरै प्रयोग गर्दिन यो मसिनो काटेको हरियो खुर्सानी मैले यहाँ तीनवटा लिएको छु पिरो छ र पिरो कतिको मन पर्छ त्यो अनुसार हालिदिउँ यो हो सानो प्याज मसिनो गरेर काटेको छु यदि ठूलो प्याज छ भने त्यसको आधा भाग काटेर प्रयोग गरे हुन्छ र प्याज अप्सनल हो तर यो धनियाको पकौडामा टेस्ट अझ राम्रो दिन्छ भनेर मैले हाल्दैछु सबै यसमै खनाउँदै जान्छु यो हो लसुनको पेस्ट सानो चम्चीको आधा चम्ची जति मात्रै हाल्छु यो हिङ हो यो म एक चौथाइ चम्ची 1/4 टिस्पुन जति मात्रै हाल्दैछु हिङ पनि अप्सनल हो तर हिङले पकौडामा अझै टेस्ट बढाउँछ त्यसपछि हाल्दैछु बेसन यदि प्याज लसुन खानुहुन्न भने त्यसको साटो तपाईँले हिङ प्रयोग गर्नुभयो हुन्छ टेस्टको लागि ठुलो चम्चीको पुरा चार चम्ची हाले पहिला यसमा म पानी हालेर फिट्छु त्यसपछि मात्र म नुन हाल्छु र लास्टमा खाने सोडा पनि प्रयोग गर्छु यसको पेस्ट बैटर पतलो बनाउनु भएन धेरै एकदमै बाक्लो पनि होइन र एकदमै पतलो बनाउनु भएन म बेसन अझै हाल्छु पुरा ठुलो चम्चीको चार चम्ची हाले पाँच टोटल ठुलो चम्चीको छ चम्ची हाले धनियाको पकौडा हो त्यसकारण धनिया त धेरै नै हुनु पर्यो अब नुन पनि हाल्दैछु सानो चम्चीको आधा चम्ची र नुन हालिसकेर एकपल्ट टेस्ट गर्छु किनकि धेरै चर्को पनि हुनु भएन यो विक्सलाई निकालेर चम्चीले नै गर्छु यो पानी अझै अलिकति थपिदिन्छु र यो ब्याटरलाई म यतिकै राख्छु यतिकै बाक्लो राख्छु धेरै पातलो पनि छैन धेरै पातलो पनि छैन यो र सानो चम्चीले यसरी तेलमा हाल्दाखेरि एकपल्ट एउटा सानो पकौडा हुने गरी झर्छ अब यो ब्याटरलाई म 5 मिनटको लागि एकछिन छोपेर राखिदिन्छु त्यतिन्जेल यसको फ्लेभरहरू जम्मै मिक्स भएर सेट हुन्छ यसमा त्यसपछि फ्राई गर्नु अगाडि यो सोडा हाल्नुपर्छ त्यतिन्जेल कराही बसाएर म तेल खराउँदै गर्छु पानी मैले यहाँ 300 ml लिएको थिएँ तर मैले 150 ml खालि प्रयोग गरे र पानी पनि तपाईँको यो बेसनको कतिको पातलो र कतिको मोटो छ त्यो हिसाबले पानी जान्छ मेरोमा भएको यो बेसन अलिकति मोटो खालके छ एकदम यो फाइन पातलो खालके बेसन छैन र मैले 150 ml पानी यसमा हालेँ र यो 5 मिनटमा मेरो ब्याटर सेट भइन्जेल एक साइड कराही बसाएर यसमा तेल खराउँदैछु र फ्लेमलाई मैले मिडियम आँचमा राखेको छु अब तेल पनि खरिन आँट्यो र म यो ब्याटरमा अलिकति यो खाने सोडा हाल्दैछु बाइकार्बोनेट सोडा झन्डै 1/4 चम्ची जति हो यो त्यसपछि यसलाई राम्रोसँगले फिटिदिउँ र सोडाले पकौडालाई सफ्ट बनाएको जस्तो लाग्यो क्रन्ची पनि हुन्छ अलिकति कुरुङ कुरुङ पनि हुन्छ र नरम पनि हुन्छ
र यो मेरो ब्याटर रेडी भयो धनिया पकौडाको लागि अब फ्राई गर्न सुरु गर्छु यो तेल खरि खरि नै एकपल्ट चेक गरौ सानो गरे हालेर सानो टुक्रा यो एकदमै राम्रोसँगले खरिसकेको छ र अब म यो एक सानो चम्ची यसरी हाल्दैछु र यो पकौडा म धेरै ठुलो बनाउँदिन सानसानै बनाउँछु आँचलाई पनि ध्यान दिनु होला अलिकति कम गरिदिन्छु यो बाहिर छिटो खरेला र भित्र नपाक्ला यसलाई एक एक साइड पल्टाउँदै फ्राई गर्छु यो पकौडाको साइज मैले सानसानो नै हालेको कारण यो धेरै नै हुन्छ दुईजनाको लागि र यो उब्रिन्छ नै एकैपल्टमा यो सबै खान सकिँदैन र त्यसकारण चिसो भएपछि कन्टेनरमा हालेर टाइट पन गरेर राख्छु र भोलि यसको म सब्जी बनाउँछु ग्रेभी भएको सब्जी र त्यो भिडियो पनि म सेयर गर्छु यो पकौडाको साइज सानो छ त्यसकारण यो 3 मिनटमै पाक्छ 3 मिनट पनि धेरै लाग्दैन के पकाएको अन्जी धनियाको पकौडा वाओ यो फ्राई भएको 2.5 मिनट जति भइसक्यो यसलाई तारी दिन्छु अर्को प्याज पनि हालिदिउँ र यो सेट पनि भयो मैले अहिले यति नै फ्राई गरेको छु र ब्याटर अझै उब्रेको छ र यसलाई म अहिले फ्राई गर्छु र यसलाई म सर्भिङ प्लेटमा राखेर देखाउँछु तपाईँहरूलाई र यो भयो तपाईँको धनियाँको पकौडा र 15-20 मिनटभित्रमै यो रेडी हुन्छ र हेर्नुहोस् यो कति खाउँ खाउँ लाग्दो देखिरहेको छ र कुनै पनि तपाईँको फेभरेट सस केचअपसँग खानुभयो हुन्छ एउटा टेस्ट गर त एक्सलेन्ट बहुत अच्छा टेस्ट है नेपालीमा भन न ए हिन्दी भगाइ रिटेक वाओ दामी टेस्ट मजाको भएछ फ्राई गर्ने बित्तिकै खायो भने गरम गरम खानु नै मजा आउँछ दामी हुँदो रहेछ धनियाको पकौडा पनि गुड पहिला पनि खाएको हो त अन्त फर्स्ट टाइम खाएको जस्तो गरेको होइन नि त दामी हुँदो रहेछ धनियाको पकौडा यतिकै खाँदा पनि मिठो सससँग पनि र यदि यो तरिकाले बनाउनु भएको छैन भने तपाईँहरूले पनि बनाएर अवश्य खानुहोला टेस्ट गर्नुहोला एन्जोय गर्नुहोला र भिडियो हेरी लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद